आयल निगमको प्रस्ताव जोरबिजोर लगाउँ, आइतबार पनि विदा गरौँ। विवेकशील स्वाजा पार्टी कार्यालयमा तनाव उत्पन्न। प्रकाशमान सिंह भन्छन् कम्युनिस्ट विरुद्ध खरो ढङ्गले उत्रिनुस्, कहीँ एक्लै लड्छौं, कहीँ ठाउँमा तालमेल गर्छौं भन्दै कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। सार्वजनिक जग्गाको अभिलेख राखी संरक्षण गर्न स्थानीय तहलाई निर्देशन। देश छाडेका युक्रेनी शरणार्थी महिलालाई देह व्यापारमा लगाउन सक्ने खतरा। कर्णालीमा म्यादी प्रहरीका लागि 3 गुणा बढी आवेदन। इटहरीमा बम विस्फोट, 2 जना घाइते। चुनावी गठबन्धन बारेमा कांग्रेसको निर्णय। आज 17,000 भन्दा बढी स्थायी शिक्षक भर्नाको लागि परीक्षा सुरु भयो। आजदेखि गद्दी बैठक सर्वसाधारणका लागि खुला। के हेर्न पाइन्छ यसबारे पुरै जानकारी। नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल टर्की प्रस्थान। निर्वाचन आयोगमा कल सेन्टर 1102 मा फोन गरेर सूचना लिन सकिने। सुनको मूल्य तोलामा 1300 रुपैयाँले घट्यो। पेट्रोलियम सवारीलाई विद्युतीय सहित वैकल्पिक इन्धनबाट चल्ने बनाउन छुट। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण। 19 चैतमा मोदीसँग भेट्ने। आज हावाहुरी सहित वर्षाको सम्भावना। एमाले नारा दिने तर काम नगर्ने पार्टी हो भन्दै प्रकाशमान सिंहको भनाई। नेपाल र भारतका परराष्ट्र मन्त्री बीच वार्ता, यी विषयमा कुराकानी भयो। विवेकशील स्वाजाको कार्यालयमा बवाल, नाराबाजी र आरोप प्रत्यारोप। 8 लाख घुसकाण्डमा मुसिएका अध्यक्ष जाडोमा चाहिने ब्ल्याङ्केट गर्मीमा बाँड्दै। चुनावको मुखमा किन भारत जाँदैछन् प्रधानमन्त्री शेरबहादुर देउवा, यसबारे महत्त्वपूर्ण जानकारी। पिउ टावर उद्घाटन पछि केपी ओलीले भने एमाले गरेको विकास देखेर विरोधीलाई छटपटी भयो। राजनीतिमा नायिका करिश्मा मानन्दर पछि नायक भुवन केसीको चासो। थुनामा राख्ने आदेश विरुद्ध पल्साले गरे उच्च अदालत पोखरामा रिट दायर। पललाई थुनामा पठाउने मुख्य आधार मध्यरातमा पीडितको कोठा जानु र प्रेग्नेन्टवाला अडियो भन्दै बताइयो। 2 पक्ष बीच तनावपछि विवेकशील स्वाजाको केन्द्रीय कार्यालय अनिश्चितकालसम्मका लागि बन्द। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म न्यू पानी दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचार सुरु गरौं। पहिलो समाचारमा आयल निगमको प्रस्ताव जोरबिजोर लगाउँ र आइतबार पनि विदा गरौँ भन्ने प्रसङ्गबाट। नेपाल आयल निगमले आइतबार पनि सार्वजनिक विदा दिन प्रस्ताव गरेको छ। निगमले सरकारलाई पत्र लेख्दै सार्वजनिक तथा सवारी सरकारी साधनको प्रयोग घटाएर इन्धनको बापत काम गर्ने गरी थप 1 दिन विदा दिन प्रस्ताव गरेको हो। इन्धनको मूल्य वृद्धिको मारबाट निगमलाई जोगाउन यस्तो उपचारमा विचार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनु भएको छ। अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने तथा आइतबार पनि सार्वजनिक विदा दिन आग्रह गरिएको उनले बताएका छन्। निगम आर्थिक अवस्था निकै जर्जर भयो। पेट्रोलियमको मूल्यका कारण देशलाई जोगाउन पनि 2 दिन सार्वजनिक विदा र जोरबिजोर लागू गर्ने पनि देखियो भन्दै उपाध्यायले भनेका छन्। मन्त्रालयलाई 10 विधामा लिखित माग बुझाउँदै निगमले लेखेको पत्रमा पेट्रोलियममा भन्सारमा शुल्क मूल्य अभिवृद्धि र कर र पूर्वाधार विकास शुल्क घटाउन पनि माग गरिएको बताइएको छ। पेट्रोलमा प्रति लिटरमा 15 रुपैयाँ मूल्य कर घटाउन र ग्यासमा 200 रुपैयाँ कम गर्न निगमले सरकारसँग माग गरेको छ। यस्तै इन्धन खरिदको भुक्तानी गर्न निगमलाई आवश्यक पर्ने थप रकम जो व्यवस्था गर्न बढेर आएको मूल्य बराबरमा मूल्य बढाउनु पाउनुपर्ने तथा सबै प्रकारका सवारी साधनहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न दिने व्यवस्था पनि गर्न माग गरेको छ। यानि कि जोरबिजोर लगाउँ र आइतबार पनि विदा गरौँ भन्दै आयल निगमले प्रस्ताव गरेको छ। नयाँ राजनैतिक विकल्प भन्दै स्थापित विवेकशील साझा पार्टी फेरि फुटतर्फ अघि बढेको छ। रविन्द्र मिश्र र मिलन पाण्डेको विवादका कारण फुटिसकेको यो पार्टी फेरि फुटको दिशामा अघि बढेको छ। अध्यक्ष रविन्द्र मिश्र विरुद्ध उभिएको एउटा समूहले बुखण्डोल स्थित पार्टी केन्द्रीय कार्यालयमै पत्रकार सम्मेलन गर्न खोज्दा तनाव र नाराबाजीको अवस्था आएको हो। पत्रकार सम्मेलन गर्न पुगेको समूहले आफूलाई रोकिएको भन्दै नाराबाजी समेत गरेका छन् र स्वादमा विरोधी पक्षले यसअघि सोमबार नै आफ्नो बैठक राखेर अध्यक्ष मिश्रलाई किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण सोधेको अवस्थामा मंगलबार पार्टी कार्यालयमा तनाव भएको हो। 3 दिनसम्म दिएर सोधेको स्पष्टीकरण बारेमा सार्वजनिक जानकारी दिन त्यस समूहले मंगलबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन राखेको थियो र तर उनीहरूलाई रोक्ने गरी मिश्र पक्षले यसअघि नै तयारी गरेको थियो। कर्मचारी मात्रै पस्न दिने गरी मिश्र पक्षले सूचना नै निकालेर कार्यालय बन्द गरिदिएको थियो। पत्रकारहरूलाई पनि कार्यालयमा पस्न कडाई गरिएको थियो भने उक्त सूचनामा अनधिकृत व्यक्तिहरू पार्टी कार्यालयमा छिरेर गतिविधि गर्न खोजेपछि रोक्न सूचना निकालिएको भनिएको छ भने मिश्र पक्षले अर्को सूचना जारी नहुन्जेल कार्यालय नखोलिने पनि जनाइएको छ। रविन्द्र मिश्र पक्षले कार्यालय बन्द गरेर पस्न नदिएपछि असन्तुष्ट पक्ष आन्दोलित भएको छ भने उक्त पक्षले कार्यालय परिसरमा नाराबाजी पनि गर्यो। अहिले त्यहाँ प्रहरी कटाएर सुरक्षा पनि दिइएको छ।
उमेर नपुगेकी किशोरीमाथि बलात्कार अभियोग लागेका पल शाहले जिल्ला अदालत तनहुको आदेश बदर माग गर्दै उच्च अदालत पोखरामा रिट दायर गरेका छन्। जिल्ला अदालत तनहुको थुन्सेका आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै शाहले उच्च अदालतमा निवेदन दर्ता गराएका हुन् भने तनहु जिल्ला अदालतको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा मंगलबार रिट दायर गरेको अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले हामीलाई जानकारी दिनुभएको छ। चैत 10 गते जिल्ला अदालत तनहुले पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालत तनहुका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। शाहले गत फागुन 15 गते तनहुमा प्रहरी सामु आत्मसमर्पण गरेका थिए। विवाहको प्रलोभनमा पारी पल शाहले आफूलाई पटक पटक जबरजस्ती गर्ने गरेको भन्दै पीडित किशोरीले गैंडाकोट र तनहु प्रहरीमा छुट्टा छुट्टै रिट दायर गरेकी थिइन्। दर्शक महानुभाव, प्रधानमन्त्री शेरबहादुर देउवा आगामी शुक्रबार 3 दिने औपचारिक भ्रमणमा भारत जाँदैछन्। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले सोमबार दिउँसो एकसाथ भ्रमणको घोषणा गरेका छन्। 8 महिना अघि प्रधानमन्त्री नियुक्त भए यता देउवा पहिलो पटक भारत जान लागेका हुन्। देउवा स्थानीय चुनावको मुखमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा जाने भएका छन् भने भारत सरकारका एक अधिकारीले नेपालको आउँदो चुनावलाई हेरेर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुन लागेको समेत बताएका छन्। भारतले नेपालको चुनावलाई विशेष महत्त्वका साथ लिएको छ। अहिले शेरबहादुर देउवालाई डाकेर मोदीले चुनाव बारेमा सल्लाह गर्न खोजेका छन् भन्दै ती अधिकारीले भनेका छन्। उनका अनुसार भारत कांग्रेस र माओवादीबीच चुनावी तालमेल होस् भन्ने पक्षमा छ। वैशाख 30 मा स्थानीय चुनाव हुँदैछ भन्ने प्रदेश र संघीय संसदको चुनाव पनि अबको 1 वर्षभित्र हुनेछ भन्दै बताएको छ। वामपन्थी शक्तिहरूबीच चुनावमा तालमेल नहोस् भन्ने भारत सरकारको चाहना हो, त्यो अधिकारीले थपेका छन्। कांग्रेस र मधेसी दलहरूबीच चुनावी तालमेल होस् भन्ने पक्षमा भारत देखिएको छ। मोदीले प्रधानमन्त्री शेरबहादुर देउवासँग हुने एकल भेटवार्तामा चुनावको विषयमा सफल गर्नेछन् भन्दै बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणलाई भारतीय जनता पार्टी र मोदी सरकारसँग सम्बन्ध सुदृढ गर्ने अवसरका रूपमा लिने लागेको देखिन्छ र देउवाले दशैँअघि नेता प्रकाश शरण बातलाई पनि पठाएर सम्बन्ध सुधारको प्रयास समेत थालेका थिए। सरकारले पेट्रोल तथा डिजेल सवारीहरूलाई विद्युत वा अन्य वैकल्पिक इन्धनबाट चल्ने गाडीमा रूपान्तरण गर्न दिने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले इन्धन प्रणालीमा वातावरण मैत्री वा ऊर्जा दक्षतामूलक फेरबदल गर्न 3 वर्षसम्मका लागि छुट दिने निर्णय गरेको छ भने यातायात व्यवस्था ऐनले सरकारको अनुमति नलिई सवारीमा पाट पूर्जा बाहेक अन्य कुनै पनि प्रकारको परिवर्तन गर्न नहुने व्यवस्था गरेको छ। ऐनको दफा 31 को दफा 1 मा सवारी धनीले अधिकार प्राप्त अधिकारको स्वीकृति नलिई सवारीको रङ, सिट संख्या, स्वरूप, इन्जिन वा चेसिसमा परिवर्तन हुने गरी सवारीमा हेरफेर गर्न नहुने उल्लेख गरिएको छ। तर विद्युतीय वा अन्य कुनै पनि वातावरण मैत्री सवारी साधनमा रूपान्तरण गर्न चाहनेका लागि यो व्यवस्थालाई 3 वर्षसम्मका लागि लागू हुने छैन भन्दै बताइएको छ। यानि कि पेट्रोलियम सवारीलाई विद्युत सहित वैकल्पिक इन्धनबाट चल्ने बनाउन छुट दिने भएको छ। आज सुन र चाँदीको दुवैको मूल्य घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य एक दिन तोलामा 1300 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य 79,200 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 98,700 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य तोलामा 1370 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,05,000 मा कारोबार भएको थियो भने तेजाबी सुनको मूल्य प्रति तोला 1 लाख रुपियाँ र चाँदी 1,370 रुपियाँमा खरिद बिक्री भएको थियो। निर्वाचन आयोगले आजबाट कल सेन्टर सुरु गर्दैछ। स्थानीय तह निर्वाचन बारेमा जानकारी दिन आयोगले आजबाट कल सेन्टर सुरु गर्न लागेको हो। निर्वाचन सम्बन्धी सर्वसाधारणको जिज्ञासा समाधान गर्ने उद्देश्यले कल सेन्टर सुरु गर्न लागेको निर्वाचन आयोगले जनाएको छ। 1102 नम्बरमा फोन गरेर निर्वाचन बारेमा जानकारी लिन सकिन्छ। कल सेन्टर मतदान र मतगणना अवधिसम्म सञ्चालनमा रहने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचन आउन अब 45 दिन मात्रै बाँकी रहेको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल टर्कीको अंकारा गएका छन्। मार्च 29 देखि 31 तारिकसम्म आयोजना हुने इको क्लाइमेट कन्फरेन्समा सहभागी हुन नेपाल टर्की गएका हुन्। उनी 19 चैतमा स्वदेश फर्किने उनका मुख्य सचिव मोहन गौतमले जानकारी दिएका छन्। सुनसरीको इटहरीमा बम विस्फोट भएको छ। सोमबार राति करिब 10 बजे इटहरी उपमहानगरपालिका 2 को नवजागृत टोलमा बम विस्फोट भएको हो भने विस्फोटमा परि 2 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र खड्काका अनुसार बम विस्फोटमा परेर इटहरी उपमहानगरपालिका 2 नवजागृत टोलमा बस्दै आएका 22 वर्षीय रविन थापा र लमजुङका 23 वर्षीय सिरजङ गुरुङ घाइते भएका छन्। उनका अनुसार थापाको डेरामा बम विस्फोट भएको हो भने विस्फोटमा परि घाइते भएका थापाको विराटनगर आँखा अस्पताल र गुरुङलाई बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना गरिएको छ। घटनास्थलबाट कंक्रिट
फ्रन्ट अफ नेपाल कफनको पर्चा बरामद भएको प्रहरीले बताएको छ भने विस्फोटमा घाइते भएकाहरूलाई कफनका कार्यकर्ता भएको प्रहरीको आशंका गरिएको छ। थापाको डेरामा गुरुङ केही दिनअघि पाहुना आएका थिए र साथमा विस्फोट भएको बम सुतली हुन सक्ने डीएसपी खड्काले बताएका छन्। दर्शक महानुभाव, रुसले युक्रेनमाथि आक्रमण गरेको 5 साता बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल भएको छ। रात दिन बम गोला बर्सिरहेका छन्। बालबालिकाका लागि स्कुल छैनन्। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा छैन। बस्नका लागि बास समेत नभएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छाडिसकेका छन् र केहीले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइरहेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छाड्नेमा बालिका र वयोवृद्धहरू छन्। कारण युक्रेन सरकारले 60 वर्षभन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छाड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार र सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीहरूलाई अब के गर्ने भन्ने थाहा छैन। देशको सीमा पार गरेकाहरूबाट बम गोला छुटिसकेका छन्, तर उनीहरू युक्रेन बाहिर पनि सुरक्षित भने छैनन् भन्दै बताइएको छ। र साथमा देश छाडेका युक्रेनी शरणार्थी महिलाहरूलाई देह व्यापारमा लगाउन सक्ने खतरा पनि बढेको छ भन्दै बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आसन्न स्थानीय तह निर्वाचनमा पार्टीले कुनै पनि स्थानमा एक्लै प्रतिस्पर्धा गर्ने र कुनै स्थानमा तालमेल गर्ने बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा तालमेल गर्ने वा एक्लै प्रतिस्पर्धा गर्ने भनेर केन्द्रीय सदस्य विभाजित भइरहेका बेलामा महामन्त्री शर्माले भनेका छन्, कहीँ एक्लै जित्ने कहीँ तालमेल रणनीति विषय हो। तालमेल कहाँ आवश्यक छ छैन निश्चित गर्न स्थानीय समिति सक्षम रहेको उनले ट्विटमा उल्लेख गरेका छन्। दर्शक महानुभाव, दोस्रो संविधानमा निर्वाचनका राजनीतिमा लागेर हार खाएका पात्र हुन् अभिनेता भुवन केसी। केसी 2070 तामा एमालेमा सक्रिय लागेका थिए भने उनलाई दोस्रो संविधान सभा निर्वाचन काठमाडौँ क्षेत्रबाट नम्बर 1 बाट टिकट दिने आश्वासन दिएको थियो, तर अन्तिममा आएर पार्टीले धोका दिएको थियो। उनलाई टिकट दिने आश्वासन दिएको ठाउँमा एमालेले नेता विदुर मैनालीलाई उम्मेद्वार बनाएको थियो। त्यसपछि चिडिएका केसीलाई पार्टीले धुमधाम पारेर समानुपातिक सूचीमा नाम राख्यो, तर सांसद बनाएन। त्यसपछि उनी राजनीतिबाट मन मारेर बसे। उनी राजनीतिबाट वितृष्णा बढेको बताउँदै आएका थिए र केही दिन अघि टेलिफोन संवादमा भुवनले भनेका थिए, त्यहाँ झुटो बोल्ने, झुटो भाषण गर्ने, झुटो आश्वासन बाँड्न सक्ने, जे बोलेको छ त्यो पूरा गर्न नसक्ने, चाकडी गर्ने, चाप्लुसी घोषणाले मात्र स्थान पाउने ठाउँ रहेछ। यो सबै नजानेकाले म राजनीतिमा स्थापित हुन सकिन। दोस्रो संविधान सभा निर्वाचनपछि राजनीतिक रूपमा सक्रिय नभए पनि उनले एमाले परित्याग भने गरेका छैनन्। चुनाव नजिकैसँगै उनी समकालीन अभिनेत्री करिश्मा मानन्दर सक्रिय रूपमा एमालेमा लागेकी छिन् भने यही बेला भुवन केसीले पनि राजनीतिमा सक्रियता बढाएको खबर पनि सार्वजनिक भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा 3 वर्षमा गरिएका विकासका कामहरूले विरोधीहरूलाई छटपटी भएको बताएका छन्। आफ्नो सरकारले थालेका विकासको पूर्वाधार धमाधम निर्माण पूरा हुन थालेको भन्दै ओलीले त्यसबाट विरोधीहरूलाई गाह्रो परेको बताएका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 स्थित शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र निर्मित बहुउद्देश्यीय टावरको मंगलबार उद्घाटनपछि सम्बोधन गर्दै केपी ओलीले यसो भनेका हुन्, हामीले बितेका 3 वर्षमा विकासको धेरै पूर्वाधारमा काम गरेका छौं। अहिले ती धमाधम पूरा भइरहेका छन्। उनले भनेका छन्, पूर्वाधार विकासमा एमालेका कामहरूलाई लिएर जनतामाझ भ्रम छरेर अरूले जस लिन खोज्लान्। यस्ता भ्रमणबाट आम मतदातामा र सचेत नागरिकले जोगिन सक्नुपर्छ भन्दै केपी ओलीले बताउनु भएको छ। दर्शक महानुभाव, अहिले तराई मधेसमा चर्को गर्मी रहेको छ। मौसम तात्ने क्रमसँगै मानिसहरू गर्मीले छल्ने उपायको खोजीमा छन्। तराई मधेसवासीहरू गर्मीसँग जुत्न यति बेला आफ्नो हैसियत अनुसार कुलर र पंखा र एसी जस्ता विद्युतीय सामानमा धमाधम किनिरहेका छन्। एकातिर मौसम गर्मीको पारो चढ्दैछ भने अर्कोतिर चुनावी सरगर्मीले पनि तराई मधेसलाई तताएको छ। यो दुवै गर्मी बीच तराई मधेसकै धनुषामा एउटा अनौठो दृश्य देखिएको छ। मानिसहरू गर्मी छल्ने उपाय खोजीमा जुटेको बेलामा एकजना गाउँपालिकाका अध्यक्ष भनी जाडो छल्न हिउँदमा चाहिने कम्बल यति बेला बाँडेर मतदाता फकाउँदैछन्। यस्तो गर्मीमा पनि ब्ल्याङ्केट वितरण गरिरहेको सुन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ, तर धनुषाको बटेश्वर गाउँपालिकाले जाडोको बेलामा बाँड्नु पर्ने न्यानो कम्बल अहिले धमाधम बाँडिरहेको छ। गाउँपालिकाको मंगलबार 5 वटा वडामा 750 वटा ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गरेको छ। तपाईहरूले त्यहाँको केही दृश्यहरू समेत स्क्रिनमा देखिरहनु भएको छ।
पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बल्दी रही केही स्थानमा वर्षा र हावाहुरी समेत सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन सहित वर्षा तथा हावाहुरीको सम्भावना रहेको हुनाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बल्दी रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रही प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। स्थायी शिक्षक भर्नाका लागि शिक्षक सेवा आयोगको परीक्षा आजबाट सुरु भएको छ। 17,200 भन्दा बढी स्थायी शिक्षकका लागि आजबाट परीक्षा सुरु भएको हो भने नतिजा प्रकाशन गरी नियुक्त प्रक्रिया पूरा गर्न करिब 1 वर्ष लाग्ने अनुमान गरिएको छ। आज पहिलो दिन मावि तहका शिक्षकको परीक्षा सुरु भएको छ। चैत 17 गते निमाविको, 19 गते प्राविको र 21 गते आन्तरिक बढुवातर्फको परीक्षा हुने शिक्षक सेवा आयोगले जनाएको छ। कर्णाली प्रदेशमा म्यादी प्रहरीका लागि आवश्यकता भन्दा 3 गुणा बढीले आवेदन दिएका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सुरक्षाका लागि कर्णालीमा 10 जिल्लामा 7,713 म्यादी प्रहरीको माग गरिएकोमा 21,254 जनाले आवेदन दिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। 16,818 जना पुरुष र 4,436 जना महिलाले म्यादी प्रहरीका लागि दरखास्त दिएको प्रहरी प्रदेश कार्यालय सूचना अधिकारी डीएसपी गणेश बहादुर बमले जानकारी दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई सार्वजनिक जग्गा संरक्षण गर्न निर्देशन दिएको छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सार्वजनिक जग्गा अतिक्रमण गरेको उजुरी बढ्न थालेपछि स्थानीय तहलाई सार्वजनिक जग्गा संरक्षण गर्न निर्देशन दिएको हो। मन्त्रालयका शाखा अधिकृत शेखर निधि पौड्यालमाथि जारी विज्ञप्तिमा सरकारी एवं सार्वजनिक प्रकृतिका जग्गाहरू बिना इजाजत प्लाटिङ गर्ने, नयाँ नक्साङ्कनमा घुमाउने, दर्ता गर्ने नक्सामा ओभर प्लानिङ गर्ने, अनाधिकृत जग्गा हडप्ने जस्ता कानुन विपरीत सरकारी सम्पत्ति हिनामिना गरेको उजुरी सहित सबै स्थानीय तहहरूलाई जग्गा संरक्षण गर्न पनि भनिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी चुनावमा खरो ढङ्गले प्रतिस्पर्धामा उत्रिन कांग्रेस नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। कांग्रेसको प्रतिस्पर्धी कम्युनिस्ट भएको भन्दै उनले चुनावमा खरो ढङ्गले उत्रिनु पर्ने पनि बताएका छन्। आज चन्द्रगिरीमा आयोजित नगरस्तरीय भेलामा नेता सिंहले भनेका छन्, नारा दिने तर काम नगर्ने पार्टी कम्युनिस्टहरू भएको कुरा लिएर जनता सामु पुग्नुपर्छ। उनले 2076 सालको राजनीति परिवर्तनपछि अपेक्षाकृत विकासमा नहुन एमाले मुख्य बाधक भएको आरोप समेत लगाएका छन्। यानि कि कम्युनिस्ट विरुद्ध खरो ढङ्गले उत्रिनुस् भन्दै प्रकाशमान सिंहले भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।